सरकारले स्थानीय स्तरसम्म लगानी योग्य रकम प्रवाह गर्न सके मात्रै निजी क्षेत्रको मनोबल उच्च हुने व्यवसायीहरूले बताएका छन् चुनौतीपूर्ण अवस्थामा रहेको अर्थतन्त्रलाई चलायमान बनाएर सरकारले निजी क्षेत्रको मनोबल उच्च बनाउन आवश्यक रहेको व्यवसायीहरूले बताएका हुन् बुधबार आर्थिक मिडिया संचालक संघले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै व्यवसायीहरूले सरकारले स्थानीय स्तरसम्म लगानी योग्य रकम प्रवाह गर्न सके मात्रै निजी क्षेत्रको मनोबल उच्च हुने उन्हींजी क्षेत्र को मनोबल उच्च भे मैं उद्योग क्षेत्र में लगानी बढ़ने दावी करे उन्हींगतमा सरकार ने लीति एक्कासी परिमार्जन गर्दा अर्थतन्त्रमा देखिएका समस्याले उद्योगी व्यवसायीहरू मारमा परेको बताएका छन् अघिल्लो आर्थिक वर्षको मौद्रिक नीतिमा राष्ट्र ब्याङ्कले शेयर बजारमा गरेको कडाईका कारण अर्थतन्त्रमा समस्या देखिएको बताए कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले मुलुकको चुनौतीपूर्ण अर्थतन्त्रलाई माथि उकास्न आवश्यक रहेको बताउनु भएको छ तरलता सुधारन्तर स्थितिमा अर्थतन्त्र बचेको अवस्था रहेको बताउनुभयो उहाँले नेपालको अर्थतन्त्र बंगलादेश श्रीलंका र पाकिस्तानको भन्दा धेरै राम्रो अवस्थामा रहेको बताउनु भएको छ उहाँले सरकारले मुलुकको अर्थतन्त्र चलायमान बनाउनका लागि लगानीयोग्य रकम स्थानीय स्तर स्थानीय तहसम्म प्रभाव हुन जरुरी रहेको बताउनुभयो अध्यक्ष गोल्साले स्थानीय तहसम्म योग्य रकम कसरी प्रभाव हुन सके मात्रै बजार चलायमान हुने बताउनुभयो उहाँले ग्राउन्ड लेभलसम्म तरलता सहजता भए बिस प्रतिशत संकुचन आएको राजस्व पनि उठ्ने र निजी क्षेत्रको मनोबल उच्च भई लगानी बढ्ने दावी गर्नुभयो उहाँले अघिल्लो आर्थिक वर्षको राष्ट्र ब्याङ्कको मौद्रिक नीतिमा सेयर धितो कर्जाको लागि चार बाह्रको नीति लगाएकाले मुलुकको अर्थतन्त्रमा ठूलो असर परेको दावी गर्नु भएको छ उहाँले नेपालको पुँजी बजारमा चालिस लाख भन्दा बढी डिम्याट खाता लगानीकर्ताहरूको रहेको बताउनुभयो यस्तै नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष कमलेश अग्रवालले वर्तमान सरकारको प... पहिलो आवश्यकता निजी क्षेत्रको मनोबल कसरी उच्च बनाउनेमा केन्द्रित हुनुपर्ने बताउनु भएको छ उहाँले पछिल्लो समय निजी क्षेत्र ब्याङ्कको उच्च ब्याजदरको कारण समस्यामा रहेको भन्दै बेस रेट र निक्षेपको ब्याजदर वृद्धि गर्दा कर्जाको ब्याजदरमा समेत उच्च भएको बताउनुभयो